कसले भन्छ कि अझै पनि हाम्रो यो नेपाली समाजको 21औं शताब्दीमा भगवानको आस्था र विश्वास गर्दैनन् भनेर? हरेक साल नेपालमा महाशिवरात्रि एकदम धुमधामसँग मनाइने गर्छ। हामीले पनि यो साल अलि फरक ढङ्गले मनाउने विचार गर्यौं। कपिलवस्तुको 4 नम्बर जितपुरबाट बनगाई लगभग 6 किलोमिटरको डिस्टेन्समा पर्छ अनि भलवाड हुँदै रामदत्युन 8 किलोमिटरको दूरीमा। मेरो साथी आशिष उपाध्याय, गुरु कमल पौडेल र दामोदर ढकालजी भएर हामी रामदत्युनको यात्रा कोर्यौं। रातो छ त्यही म रातो लाग्दैन कि भनेको रातो रहेछ त्यहाँ। यात्रा त्यति सजिलो पनि थिएन। धन्नै ठोकेको यार, यो त इपिक हो नि भयो। आम्मामा धन्नै गएको थियो। त्यहाँ पुग्दा सबै आफआफ्नो कार्यमा व्यस्त हुनुहुन्थ्यो। पल्ला गरे राजकुमार दाई दानमा आएको खाद्यान्न छुट्याउँदै अनि साँझ हुन गइरहेको आरतीको लागि गुरुहरू चाँजोपाँजो मिलाउँदै। साइली दिदी र माझबारीको रिता दिदी ठुलो भाँडा माझ्न जाँदै हुनुहुन्थ्यो अनि मेरा प्यारा मित्रहरू मन्दिर चियाउँदै। भेलु बाजे कुर्सीमा बस्दै गर्दा पछाडि कमला काकी र काका तिरपाल मिलाउँदै अनि मिथिला आमा मन्दिरको सानो भाँडाहरू माझ्दै हुनुहुन्थ्यो। हर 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 महादेव शम्भो उहाँहरू ट्रेनको डिब्बा हो, हामी त्यो डिब्बाभित्र बस्छौँ।
होइन र त्यही हो भात तर हजुरहरूले नाम अवश्य टिपाउनु होला है सरकारी भक्तजनहरू। आरतीको बेला भयो भन्दै कर्ताले बोलाउँदा त्यहाँको वातावरण आरतीमा गुन्जायमान भइरहेको थियो। भविष्यमा हाम्रो धर्म, कला र संस्कृति सुरक्षित भएको देख्दा मेरो मन एकदमै आनन्द भइरहेको थियो। अनि अग्रज माताहरूको पाठले भविष्य उज्यालो भइरहेको थियो। त्यहाँको त्यो वातावरणले म एकदम नतमस्तक नै भइरहेको थिएँ। गाइदेऊ रुखको हाँगा जहाँसम्म पुगे पनि आफ्नो जरा कहाँ छ कहिल्यै पनि बिर्सदैन। त्यसरी नै हामी हाम्रो जमाना, समय र स्तरहरू जहाँसम्म पुगे पनि आफ्नो धर्म, संस्कृति र आफ्नो पौराणिक कलालाई कहिल्यै पनि बिर्सनु हुँदैन।